केही ठाउँहरूमा पनि विवादहरू छन् र केही ठाउँहरूमा पनि बदनियतका साथ क्रियाशील सदस्यताको कामहरू अगाडि बढ्न दिइएको छैन। यो कुरालाई लिएर मैले आज एउटा प्रस्ताव गरेको छु कि त्यो प्रस्ताव भनेको क्रियाशील सदस्यताको विवाद भएको स्वाभाविक रूपले विवाद भएको र बदनियत राखिएको ठाउँहरूमा नेपाली कांग्रेसको यो जारी बैठकले तत्कालै सर्वाधिकार सम्पन्न प्रतिनिधि केही दिनका लागि तल फिल्डमै पठाउने, जो तल जान्छ 3-4 दिन बस्नुहुन्छ उहाँहरू र तीभित्र बसेर विधानले दिएको अधिकार प्रयोग गरेर क्रियाशीलको विवाद यहाँ टुङ्ग्याउनुहुन्छ। त्यसो गर्दाखेरि बहुसंख्यक ठाउँको हाम्रो विवाद टुङ्गिन्छ। त्यसो गर्दाखेरि पनि जुन ठाउँबाट नियतवश क्रियाशील सदस्यता पठाउने कामहरू हुँदैन त्यो ठाउँलाई पुरानो क्रियाशील सदस्यताको आधारमा त्यहाँभित्र कामहरू अगाडि बढ्छ कि त्यो ठाउँले भाग लिन पाउँदैन। यसलाई जबरजस्ती एउटा दुईटा निर्वाचन क्षेत्रमा वा जिल्लामा गरेर यहाँको सम्पूर्ण पार्टीको अधिवेशनलाई प्रभावित गर्ने कोसिस हुन्छ भने त्यो बेलामा त्यही अनुसारको कारबाही गर्नुपर्छ, त्यही अनुसार जानुपर्छ भन्ने अर्को प्रस्ताव छ। र यसो गर्दाखेरि पनि हाम्रो अहिले बनाएको कार्यतालिकालाई केही सामान्य संशोधन गर्नुपर्ने हुन्छ र यो संशोधन गरेर अहिले 16 गते गर्ने भनेको वडा अधिवेशनलाई 21 गते गरौँ र 23 गते क्षेत्रको अधिवेशन गरौँ। त्यस पछाडि पुरानो तोकिएकै मितिमा हामी केन्द्रको महाधिवेशन गर्ने हो। महाधिवेशनको अन्तिम तिथिमिति चलाउनु हुँदैन, चलाउन पाइँदैन। त्योभन्दा अगाडि कार्यतालिकाहरू हामीले सामान्य हेरफेर गर्न सक्छौँ।